प्यारा देशवासीहरू भने ठ्याक्कै गणतन्त्र अपमान भयो, सम्मान पुगेर नेता हुँ नेता म के बोलेको कार्यकर्ता होइन भनेर ठ्याक्कै सरकारले पूर्व बाँधु पश्चिम बाँधु लिएको उत्तर बाँधु लगेर जाउँ सिमानामा कुलो बाँधु लिएको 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 लगाउँ काला पानी बाँधु कर्णालीमा बाढी आउँदा गण्डकीमा पहिरो जातीयता भन्दा मानवताको नाता हुन्छ गहिरो गर्न चाहन्छु ताते ताते बोलाउँथ्यो हिँड्थे टुकु टुकु खोकिलामा लुकाउँथ्यो काखमा लुटु टुकु अय्या हुन्थ्यो मलैयामा दुख्थ्यो तिम्रो मुटु जन्म दिने मेरी आमा आमा जस्तो कोही हुन्न मैले भनेको थिएँ आज म किनभने मेरो भन्दा पनि नराम्रो नाता झलना मायाको त नाम छ मिनी छ नि त्यो झलाउ के छ मोदना अणपसा भनेर साथी त्यो त्यो त माया कति छ त President Xi Jinping, President Donald Trump, Prime Minister Modi, Prime Minister K.P. Oli, Yang Li, Hu Li, Bruce Li, is he Chinese? Mr. Oli, I would like to request all the global leaders, please don't politicize the pandemic. Politicizing the pandemic is more dangerous than the coronavirus. Laka khabar nirantar khoj ra khabardari asti jhapa ko surunga bhanne thama gako euta karyakram garna hotel ko udghatan thyo milan nevar bhanne bhai hununcha ni tulpurte sari wala waha ra ma gako belka karyakram ho hit ho safal ho अनि भोलिपल्ट युट्युबर भाइले भिडियो हालेछ नि युट्युबमा त्यही कार्यक्रमको शीर्षक चाहिँ के राखेको छ हिजो बेलुका मनोज गजुरेल र मिलन नेवारले होटल कन्काई तपाउनुसम्म तताए मान्छेले के बुझ्यो भन्नु त प्लिज अरे हेडलाइन चाहिँ मिलाएर अब म दिइदिन्छु हेडलाइन होइन हेडलाइन हाल्नु न मनोज कमेडी च्याम्पियनमा करोड करोड दिने मनोज गजुरेलले एक पैसा पनि दिएन यो हाल्नु न यो मजा आउँछ अरे आखिर मनोज गजुरेल कति करोड छ त कमेडी च्याम्पियन कति करोड दिए यस्ता हाल्नु है मान्छे ओके अद्भुत अद्भुत हुन्छ नि अस्ति एउटा भिडियो हालेको छ मेरै नाममा मनोज गजुरेल कोमामा कोमामा मनोज गजुरेल कोमामा हँसाउनसम्म हँसाए नयाँ मान्छे त बोलाउँछ नि त उमामा पुगे मान्छेले कसरी हँसाएको एउटा प्रश्न अथवा उमामा पुगेको मनोजले मरौ भनेर अर्को टेन्सन तर भित्र कुरो अर्कै रहेछ कुरो के रहेछ मेरो मामा हुन्थ्यो क्या बुढो मान्छे हुनुहुन्छ नि कमेडी गर्ने झापामा उहाँको भिडियो आएको छ मेरो केही छैन अनि मनोज गजुरेलको मामा हँसाउनसम्म हँसाए लेखेको त्यो मामालाई रेट सुधार मनोजहरू को मामा पार्दैछ तर बाग्लुङका युट्युबरहरू अलिक बुझकी छन् बाल बाग्लुङ भाइ बाग्लुङ या बाग्लुङ कहाँ हो ऋषि होला ओके लोकतन्त्रको प्रसङ्ग चल्दा म काङ्ग्रेस हो भन्छु मैले यो किन जोड्छु हामी धेरै प्रयोग भयो राजनीति हामीले प्रजातन्त्र ल्यायौँ गणतन्त्र ल्यायौँ राजा फाल्यौँ जनयुद्ध गऱ्यौँ फेरि राजा ल्यायौँ बहुमत ल्यायौँ अल्पमत ल्यायौँ सबै प्रयोग भए तर ती प्रयोगले जनता त खुसी भएका छैनन् त्यसैले म कसैको होइन है यो नेगेटिभ हुन्छ
त्यसैले आजकल म यही चिजलाई पोजिटिभ भन्न थालेको छु। म कसैको होइन भन्दिनँ, म सबैको जीवनमा म सबैको हुँ भन्ने भाव आएपछि यति आनन्द हुँदो रहेछ सर। शत्रु पनि मित्र भएर आउँछ। त्यसैले म भन्छु लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ भन्छु, बहुदलीयताको कुरा गर्दा म हिमालय भन्छु, परिवर्तनको प्रसङ्ग चल्दा म माओवादी हुँ भन्छु, आत्मसम्मानको कुरा गर्दा म जनजाति हुँ, पहिचानको कुरा गर्दा म मधेसी हुँ, म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर सबैभन्दा पहिला म गोर्खाली हुँ, म नेपाली हुँ। विषय मानव सेवा छ। यदि राज्य बलियो हुँदो हो, राजनीतिक पार्टीहरूमा एकता हुँदो हो, राजनीति स्थिर हुँदो हो, त मानव सेवा आश्रम बनाएर सडक सडकमा मान्छे उठाएर यी सक्रिय युवाहरू त्यता अल्झिनु पर्दैन, यिनको शक्ति अन्त लाउन पाइन्छ यदि राज्यले यी सडक माडाको जिम्मा लिइदिएको भए। तर नागरिक समाज र राज्य मिलेर काम गरेको उदाहरण यहाँ पनि देखियो। बागलुङ नगरपालिका लगायत यहाँका विभिन्न नगरपालिकाहरूले यो अभियानलाई गर्नुभएको सहयोग, योगदान र सहकार्य सधैँ स्तुत्य छ, माननीय छ। अघि हाम्रो शोभाजी हुनुहुन्छ, शोभाजी हात उठाइदिनु, उहाँ चाहिँ हाम्रो पोखराको मानव सेवा आश्रमको अभिभावक हुनुहुन्छ कि देशै त्यो 10 लाखमा देशै हुन पाइँदैन पचास ओके उहाँ बस्नु उहाँले म कुरा गर्दै आउँदै थियो गाडीमा जानु हाम्रो रोटरीको गभर्नर हरि सर जानु हो ओके हरि सर पनि हुनुहुन्थ्यो उहाँ र हामी कुरा गर्दै आउँदै थियौँ। हामीले जीवनका कुरा गर्नु, जगतका कुरा हुन्थ्यो, गाई जात्रा भएको कमेडीका कुरा हुन्थ्यो होला, हामी मानव सेवाको कुरा लिएर आउँदैछौँ अनि जीवन दर्शनका कुरा गर्नु, अनि त्यहाँ हामी एउटा निचोडमा पुग्यौँ कि जीवन जिउने दुईवटा तरिका हुन्छन् राजनीतिमा, जस्तै जसरी राजनीतिमा दीर्घकालीन रणनीति र अल्पकालीन रणनीति हुन्छ नि, त्यसै गरी जीवनमा पनि त्यही हुन्छ। तत्कालीन रणनीति भनेको दाल भात खानु पऱ्यो, जीवन राम्रो हुनु पऱ्यो, जागिर चल्नु पऱ्यो, छोराछोरी पढ्नु पऱ्यो, उपचार गर्दा चन्दा माग्नु परेन, त्यो जीवन चल्नु पऱ्यो, यो तत्कालीन रणनीति हो। तर दीर्घकालीन रणनीति मैले पनि एक दिन मर्नुपर्छ, हामी अधिकांशलाई थाहा हुँदैन मैले मर्नुपर्छ भन्ने कुरो। यदि मैले पनि मर्नुपर्छ भन्ने र मर्ने बेलामा मैले के छोडेर जान्छु र मरेपछि मलाई समाजले कसरी सम्झियोस्, त्यो तत्त्व दुईवटा चिज हामीले जीवनमा राख्यौँ भने हामीले करप्ट हुँदैनौँ, भ्रष्टाचारी हुँदैनौँ र जति कमाउँछौँ त्यसको 10% सेवामा लाउँछौँ। त्यो सेवा भावका लागि आज तपाईँले देखाउनु भएको सभा सहायता यो मानव अभियानका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। अब मेरो मोटिभेसन सक्यो, अब मनोज गजुरेल आउनु, यस्तो मोटिभेसन त रान्सी हुँदा हुँदै मेरो मार्केट छ होइन, उहाँको सुपर मार्केट छ, मोटिभेसन त मेरो त खुद्रा पसल हो, मेरो पसलमा जे माल छ मैले त्यही बेच्नुपर्छ, हामी राय ओके। सो यहाँ प्रतिबद्धताहरू धेरै आए, आउँछ म देख्छु कि अब कागजको चेक त मैले धेरै लिएको दिएको छु, अब यो काठको चेक चाहिँ मैले कहिले पनि समाएको, यो कन्फर्म साटिन्छ काठको चेक। म आशा गर्छु साटियोस्, थाहा छैन रान्सीको या मानव सेवा आश्रमको अनुभव के छ, तर म पनि यस्ता अरू पनि अभियानमा हुन्छु, मान्छे बोल्छन् ल मेरो तर्फबाट 5 लाख, मेरो तर्फबाट 20 लाख, ताली पनि खान्छ त्यहाँ, पैसा उठाउनु 3 वर्ष पछि हुनुपर्छ, फोन स्विच अफ, बिरामी छु भनेको छ। हाम्रा प्रतिबद्धताहरू यहीमा निर्धार, मैले पनि एक दिन मर्नुपर्छ, मर्नुभन्दा पहिला बोलेको वचन पुरा गर्नुपर्छ भन्ने हिसाबले हाम्रो प्रतिबद्धताहरू जाहेर गर्नुपर्छ। अधिकांश यस्ता सङ्कल्पहरू आफ्नो डेडिकेसन कस्ता हुन्छन् भने त्यो मुसाले जाँड खाए जस्ता हुन्छन् कि, मुसाले जाँड खाएको कथा सुन्नुभएको छ छैन, आज सुनाउँछु मनले सुन्नु होला है,
मेरो घरमा एउटा मुसा पालेको थियो, गिनिती केटाकेटीले एकदम प्यारो मानेर पालेको मुसो। एक दिन अकस्मात हरायो मेरो साथी, मुसो हरायो। अब मुसो हरायो कहाँ गयो गयो, सब घरमा त्यत्रो मायाले पालेको प्राणी, हामी त मानवलाई प्राणीलाई पनि मन पराउने मान्छे, माया गर्ने मान्छे, मुसो हरायो। खोज्दा खोज्दा भेटिएन, तर मुसो कहाँ रहेछ भन्ने कुरो दुनियाँलाई थाहा छैन, युट्युबरलाई थाहा छ। मुसो निस्किएदेखि मरुन्जेलसम्मको भिडियो खिचेर बसेछ, बचाइदिनु नि बच्चा डराउँदै। सो तपाईँलाई भने होइन भाइ, म पनि युट्युबरै हो, ओके। सो मुसो के छ, घरबाट निस्क्यो, खेल्दै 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 मेरो छिमेकी घरमा पुग्यो। मेरो छिमेकी एकजना तामाङ दाइ हुनुहुन्थ्यो, जाँड गराउनुहुन्थ्यो, ओरिजिनल निगा। मुसो त्यहाँ बसेछ, गुलियो भएको हुन्छ नि त सुरु भएन, हो सर गुलियो हुन्छ होइन, म त खाइनँ त्यही भएर सोधेको, रात नपरिकन होइन। एकछिन त गुलियो भएछ जहाँ, मुसोले खायो खायो, जे पनि चाहिने भन्दा ज्यादा पनि के हुन्छ, असर गर्छ, माप्दै गयो, भुँडी फुल्दै गयो, आत्यो अब मुसो करायो। घ्याम्पाको मुनि रहेछ एउटा बिरालो, यसो सुनेको घ्याम्पामा मुसो कराइरहेको, के चाहियो, मर मुसा अनि म तँलाई खान्छु। मुसोले भित्रबाट रिक्वेस्ट गर्छ, प्लिज बिरालो भाइ, मलाई यो जान मर्न मन छैन, मलाई गोरु निकाल, फ्रेस माल खाऊ भाइ, मलाई जान मर्नु हुन्छ, तिम्रो पेटमा मर्नु, मलाई म स्वर्गमा पुग्छु। मुसोले यसो सोचेको बिरालोले, कुरो त ठिकै हो, यो सिउ किन खाने, जिउने फ्रेस माल सुकाइदिउँ। अनि बिरालोले भन्छ, हे मुसो, घाँटा त होइन नि, दरु दरु भाइ, बिद्या घाँटा है, मैले बाहिर निकालेर खाऊ भाइ, म भित्र मर्न लाग्यो। दुईजनाको सम्झौता आउँछ, मुसोलाई बिरालोले बाहिर निकाल्छ, त्यहाँ राख्छ, र मुसो खाना दाँत मिठाउन थाल्छ। बिरालो भन्छ, एक्सक्युज मी हे बिरालो भाइ, अलिकति जिउमा जाँडको छोक्रा लागेछ कि, म यो छोक्रा पन्चाउँछु ल भने, यसो यसो हल्लिएको त्यो जाँडको छोक्राको चिटिएर बिरालोको आँखा परेछ। बिरालो आँखा बिर्न थाल्यो, आँखा खोल्दा बिरालो मुसो छैन, टाउके त्यति देखाएर चाहिँ दुना बसिसकेछ। बिरालो रिसोले चुरो हुन्छ, धोके भा, अघि तर के भनेपछि मलाई खानु भने होइन, ढाँट्ने झुट भने, त्यो मुसो के भन्छ, ए छोड्दे बिराला त, जाँडा खाएको तालमा के भनिन्छ भनिन्छ। हाम्रा निर्णय सङ्कल्प र सम्झौताहरू रक्सी नखाएकै बेहोसीमा हुने गर्छन्, अहङ्कारको बेला, दम्ब बढेको बेला, सेल्फ मोटिभेटेड नभएको बेला, आत्मप्रचारका लागि हुने गर्छन्, र त्यसले गर्दा समाज सेवा बदनाम हुन्छ, र मानव सेवा आश्रमका यी भवनहरू देशका 20-25 जिल्लाकै विशाल सेवा केन्द्रहरू, संस्थाको निजी पैसा जनताकै सम्पत्ति हो, र ती महान आत्माहरू, मानव सेवा आश्रमका सहयोगीहरू, यी मुसाले जाँड खाएको तालमा निर्णय नगर्ने भएको हुनाले म यहाँहरू सबैलाई दिल खुलेर सम्मान गर्न चाहन्छु। यो बागलुङ जिल्लासँग मेरो बडो गहिरो सम्बन्ध छ कि, गहिरो लोको सम्बन्ध छ, म अक्षर, किनभने म तापलिङ जुङको, तपाईँ बागलुङ, म तापलिङ जुङ, तपाईँ बागलुङ, मलाई मजा लाग्छ कि म जहाँ जहाँ जान्छु नि, जस्तो मेरो ओरिजिन झापा हो, झापाबाट कोही हुनुहुन्न है, यहाँ कोही हुनुहुन्छ कर्मचारी यताउताहरू, कोही आउनुभएको छ प्रहरीका साथीहरू, कोही हुनुहुन्छ, जस्तो सिक्किम हामीले त जिल्ला सदन भएको छ, कुन जिल्ला त्यहाँ जहाँ कहाँ लक्रेफिटो त्यो कस्तो मान्छेको एट्याचमेन्ट चाहिँ भाषाले हुँदो रहेछ सर, होइन, यदि म बागलुङ आउँछु र बागलुङकै टोनमा बोल्छु भने त्यसमा अपनत्व हुन्छ कि, काम पनि तपाईँ पब्लिकसँग सहज गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँको मान्छे हुनुहुन्छ र बागलुङ पब्लिकमा काम गर्नु भने काठमाडौँको डेभलप रोएस गर हुँदैन, केही चौ कहाँ हुनु पऱ्यो, यहाँ बन्द गरेर आएछ कहाँ,
कति लम्बै हुने होला, छोटा लम्बै होला, आउनु पऱ्यो नि त। अब हराका खान्छ पुगेपछि त्यही कुरोमा जानु पऱ्यो, कर होइन त हो कर, यहाँ कहाँ उहाँ कर। अब गुल्मी पुगो त्यो आफ्नै मजा छ, यहाँ कहाँ त्यहाँ कर त्यहाँ गुल्मी कुन त हो। यस्तो विविधतायुक्त मुलुक छ क्या हाम्रो, होइन कति जिल्ला जिल्लामा हजुर त भन्नु होला नि। अनि बद्री पङ्गलीको स्याङ्जा म जिस्कै होइन के ए बद्री काई चल्त भन्ने होइन, अनि क्यार्नु यसो छोरीलाई लोटाएर बसाएको छु भन्ने कि लोटा। अब हाम्रो लोटाउने भनेको चुलोमा गोबर लोटाउने छु अरे, अनि एकदम जिस्क्याउने मैले बद्रीले एक दिन झापालीको कमजोरी भेटेको छ, यस्तो मलाई पप्पा के मनोजी के गर्नु हो। मैले झापाली बाह्र भने ए म त सुत्न आँटेको यार भनेको, आँटेको जब सुत्न आँट्नुपर्छ सगरमा त चढ्न लाओ र के गर्दै भन। झापालीले ए म भात खान आँटेको, जब भात खान सर बन्दुक र सो विविधतायुक्त मुलुक छ। त्यसले गर्दाखेरि हामी नेपालीहरूले एकअर्काका भाषा संस्कृतिलाई सिक्ने सिकाउने बोल्ने गऱ्यो भने म त्यही भन्छु कि भाषा बाँचे देश बाँच्छ। आजकल एउटा ट्रेन बसेको छ नि, हाम्रो सबै छोराछोरी विदेश जान्छन् राइट। हामी जतिसुकै राष्ट्रवादी भनिए पनि देशप्रेम भनिए पनि सम्भावना छैन छोराछोरीलाई जबरजस्ती बाँधेर यहीँ बस भन्न सक्दैनौँ। अहिले त हामी धम्की दिएर बस भनौँला, तर जब राज्य यही गतिमा पुग्यो र बेरोजगार भयो भने त्यो बेला हाम्रा सन्तानले हामी श्राप दिन्छ, गाली गर्छौँ। त्यसले गर्दा म यही भन्छु बच्चाहरूलाई, ठिक छ तिमी सक्षम छौ, तिम्रो ठाउँको सम्पत्ति छ, साह्रो गाह्रो पर्दा चन्दा माग्नु पर्दैन, दाला काल पुग्छ भने तिमी यही देशमा बस। तर तिमीलाई जीविकोपार्जन नै गाह्रो छ, बिरामीको उपचार गर्नै हुँदैन, एउटा झुप्रो टाल्न पाएको छैन, आमा र छोरीको श्रीमतीको साडी किन्न सकेको छैन भने संसारको जुनसुकै कुनामा जाऊ, जरी उड तिमी संसार, तर संसारै उडे पनि तिमी बस्ने बेला आफ्नै गोलमा आऊ, होइन हामी आफ्नो छोराछोरीलाई गर्नु पर्ने यही। र जहाँ जाँदा पनि तिमी यही भन बच्चाहरू भन्छु के, भाषा है भाषा। अब देश बचाउने भनेको टोपी लगाएर दौरा सुरुवाल लगाएर नेपाली बोलेर मात्रै हुँदैन, भाषा मातृत्व मातृभूमि र मातृभाषा आफ्नो बच्चालाई सिकाउनु हो। हामी कस्तो भने यो ज्ञान बुद्धि छैन सर, मैले यति पढाएको छु यति पढाएको छु यति पढ्यो, मार्क्स पनि पढ्यो, बुद्ध पनि पढ्यो, कुनै के पढ्यो, दुनियाँ पढ्यो, तर यो ज्ञान भनेको चाहिँ आफूलाई पर्दा काम लाग्दो रहेछ, बुद्धि चाहिँ अरूलाई भोग्न काम दिन्छ, ज्ञान मात्रै आफूलाई काम दिन्छ। मेरो एउटा साथी 22 पटक विपश्यना ध्यान गर्यो, विपश्यना भनेको त संसारको सबभन्दा शक्तिशाली र साइन्टिफिक मेडिटेसन हो, 22 पटक ध्यान गरे साथीहरू डिप्रेसनमा गए विविध कारणले। मैले सोधेँ खोइ त तेरो ध्यान, खोइ त तेरो तपस्या, खोइ त तेरो डेडिकेसन, खोइ त तर्क भनेको, मनोजी यो बुद्धि भनेको चाहिँ केवल अर्कालाई भोग्न मात्रै काम गर्छ, ज्ञान चाहिँ भित्रैदेखि जागृत हुनुपर्छ। ज्ञान यही हो कि हामी मरेर त जान्छौँ, तर हामी मर्दाखेरि हामीले समाजमा छोड्ने गरेको सेवा, र हामी मरेपछि पनि अहिले जुन जुन तपाईँले 50 लाखको कार्डको चेक दिनुभयो नि, होला तपाईँको ब्याङ्क एकाउन्टमा पैसा घट्यो होला, तर सत्य कुरो के हो भने यहाँको ब्याङ्क एकाउन्टमा तपाईँको पैसा घटे पनि माथि पुण्यको एकाउन्टमा तपाईँको अमाउन्ट प्लस भएर जोडिएको हुन्छ। दिस इज द रियालिटी अफ द नेचर। अब अलिकति आध्यात्मिक भाव पनि आइरहेको छ, मलाई थाहा पाइहाल्नु होला, एकैछिन भगवान्लाई भेटौँ हुन्छ। अब हुन्छ भन्नेले चाहिँ ताली पड्काउनु पर्छ, फेरि म ताली मान्ने म त मान्दिनँ, फेरि थाहा पाउनु होइन, विद्वान दर्शकले आफै ताली पड्काउनु पर्छ। फेरि यो ताली भनेको चाहिँ के रहेछ भने सर, एउटा मान्छेले बजाएर यो सर्वर जस्तो क्या, अरूले आफै बजाइदिए, एकजनाले बजाइदिए हुन्छ, मलाई मनले सुनिदिनु होला है,
किनभने एकछिन अनुहार हाँस्ने जोक त होला युट्युबमा, फेसबुकमा, टिकटकमा, इन्स्टामा लाखौँ हजारौँ पाउनुहुन्छ, तर आत्मा हाँस्ने जोक चाहिँ कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। म पनि सधैँ पनि आत्माको जोक भन्दिनँ, गाई जात्रामा त त्यही लेभलका मान्छे त्यस्तै जोक गर्नु पऱ्यो नि त। तर एउटा विद्वत वर्गहरू हुनुहुन्छ जो समाजको लगभग प्रतिष्ठित मान्छे हुनुहुन्छ, उहाँहरूको मन सुन्न चाहन्छु, आफ्नो दुःखलाई पनि मन्थन गरेर जोक बनाउने कलाकार जुन मन हँसाउन चाहन्छ त्यो तपाईँको मन सम्झिएको छ, मन मनले सुन्दैन होला। एउटा विशाल गाउँ छ, विकसित गाउँ, मानुहोस् कुन भन्नु यहाँ कुन छ पाल सबभन्दा राम्रो, सबै राम्रो रहेछ, पाण्डव खानी अस्ति भर्खर आएको पाण्डव खानी माध्यमिक विद्यालयको रजत महोत्सवमा, यस्तो राम्रो ठाउँ है, सबै राम्रो छ, तर गएको हुनाले पाण्डव खानी भन्ने एउटा गाउँ छ उदाहरणको लागि, विकसित समृद्ध शिक्षित मान्छेहरू छन्, सबै मान्छे वैज्ञानिक दृष्टिकोण राख्छन्, अन्धविश्वास छैन त्यो गाउँमा, गाउँको बिचमा एउटा मन्दिर छ, कल्पना गर्नुहोस् है, पाण्डव खानी नै होइन कल्पना मात्रै, बिचमा एउटा मन्दिर छ, त्यो मन्दिरमा एकजना सन्त बस्नुहुन्छ, महान सन्त, यति धेरै धर्म गर्नुहुन्छ, दान दक्षिणा पूजा बलि जे जे गर्नु ताकि स्वर्ग पुगिन्छ भन्छ नि सबै गर्नुभएको छ, जस्तो तपाईँले जति सेवा गर्नुभयो योभन्दा कति गर्नुभएको छ गर्नुभएको धेरै, तर एक दिन त्यो गाउँमा एउटा दैत्यको प्रवेश हुन्छ जसको नाम हो कोर्णासुर दैत्य, कोर्णासुर जुन दैत्यले छोयो भने सबै मान्छे मर्छ ठाउँको ठाउँ, सबै मान्छे भाग्छन् डाँडा काँडा पुग्छन् माथितिर, तर ती सन्त भाग्दैनन्, सन्त र उनको एकजना सेवक मन्दिरबाट भाग्दैनन्, किनभने उनीहरूले यति धेरै दान दिएका छन्, यति धेरै सेवा गरेका छन्, उनीहरूलाई विश्वास छ कि हामी जस्ता सेवा गर्ने मान्छेलाई भगवान्ले बचाउनुहुन्छ। हेर्दा हेर्दै कोर्णासुर दैत्यले सबैलाई सफा पार्छ, सक्ने भाग्छन् नसक्ने मर्छन्, तिनी सन्तलाई पनि एट्याक गर्छ त्यसले, उनको सेवकले भन्छन् गुरु यो कोर्णासुर दैत्य त यति खतरनाक छ कि यसले त हामीलाई पनि छोड्दैन, भागौँ गुरु। गुरु मान्दैन, किन भाग्ने, त्यत्रो बोका चढाएको, त्यत्रो दान दिएको, त्यत्रो पण्डितलाई पाएको, त्यत्रो काठको चेक दिएको, भगवान्ले हेर्नुपर्छ, केटो भाग्छ, गुरु भाग्दैन, उनलाई त्यो कोर्णासुर दैत्यले एट्याक गर्छ। एकजना प्रहरी आउँछन्, लु तपाईँ हिँड्नुहोस् बाहिर सुरक्षाका लागि रेस्क्यु गर्नु पर्यो, प्रहरीलाई एट्याक गर्छ, किन नो भगवान्ले बचाउँछ, उनी अझै खेला पर्छन्। एक दिन डक्टर आउँछ, हजुर यो औषधि खानुहोस् त, यो भ्याक्सिन लाउनुपर्छ, यो कोर्णासुरलाई यसले मार्छ, किन लाउनु भ्याक्सिन, मलाई भगवान्ले बनाएको शरीरमा म किन गोच्छु, मलाई भगवान्ले बचाउँछ, कसैले भनेको कुरो मान्दैछ, अन्त त भगवान् आइपुग्दैन राखेको। हेर्दा हेर्दै ती सन्तको पनि त्यही देह अवसान हुन्छ, मर्छन्, भगवान् आएर बचाउँदैनन्, मान्छे मरे, मरेपछि पुगे त्यही जहाँ पुगिन्छ, मृत्यु भएर आँखा खोले अगाडि भगवान् छन्, रिसाउँछन् सन्त, धोकेबाज भगवान्, त्यो के गरे, मैले त भगवान् छन् भनेर त्यति विश्वास गरेँ, पूजा गरेँ, दान गरेँ, तपस्या गरेँ, सारा नास्तिकहरूलाई मैले आस्तिक बनाएँ, भगवान् बचाउन आउँछन् भने तपाईँले आउनु भएन, यो धोका किन, भगवान् भगवान् भन्नुहुन्छ मूर्ख, मैले भगवान् भनेर के लाग्यो, मानिस मन्दिर मस्जिद गुरुद्वार चर्च फोटो मूर्ति यस सिम्बोल हुन्, प्रतीक हुने, त्यहाँ पुग्ने बाटा चाहिँ हुन्, तर भगवानै चाहिँ त्यही होइन, बाटो चाहिँ हो, तिमी त्यसैले भगवान्हरू अल्झ्यौ त्यही दुःख पायो, अनि भगवान् भनेपछि को त गुरु भनेर सो भगवान् भनेर सोध्छन्, भगवान्ले भन्छन् भगवान् भनेको तिमीलाई पहिलो पटक तिम्रो सेवक जुन थियो नि नोकर हुन्थ्यौ नि त्यसले गुरु यहाँबाट जाउँ यो राक्षसले खान्छ तपाईँलाई आऊ जाउँ भन्दै थियो नि, जसको कुरो नमानेर तिमीले हटाएको थियो, तिम्रो सेवकको आवाजमा पनि मै भगवानकै रूप थिए। दोस्रो पटक गुरु यो औषधि खानुहोस् निको हुन्छ, डाक्टर थिए नि जसलाई तिमीले गाली गरेका थियौ, त्यो डाक्टरको आवाजमा पनि मै भगवानकै रूप थियो, र त सुरक्षाका लागि हाम्रो पुलिस जसलाई तिमीले हटाएर पठाएका थियौ उसको त्यो हातमा पनि भगवानको
उठ्यो। भगवान् त्यहाँ त्यहाँ बस्छन् जहाँ सेवा गरिरहेका हातहरू हुन्छन्, बस भगवान्को स्वरूप तिनी हुन्, भगवान् त्यहीँ बस्छन्। तपाईँ हामी सबै भगवान्का रूप हो, यही भगवान् रूपी जो जो सेवा गर्नुभएको छ, आफ्नो घर, आफ्नो परिवार, आफ्नो जिन्दगी, व्यक्तिगत लाइफलाई पनि त्याग गरेर यी सडक मानवको पक्षमा लागेका यी जिउँदा भगवान्हरू र भगवान्को प्रार्थना गर्ने हामी भक्तहरू उहाँहरूलाई सम्मान गरौँ। अच्छा, भगवान्मा विश्वास अविश्वास आफ्नो कुरा हुन्छ। मलाई आउँदा आउँदै मेरो सरले भन्दै थियो, मनोजी तपाईँले त्यो ओसो रजनीशको क्यारिकेचर गर्नुभएको थियो, त्यो दुई शब्द सुनाइदिनु भन्नुभएको थियो। ओसो रजनीशको बारेमा कतिले थाहा छ? हात उठाउनु। संसारमा सयौँ दार्शनिकहरू छन्, तीमध्ये एकजना हुन् ओसो। म उनको मेडिटेसन गर्छु, उनले मेरो जीवनका काल रात्रिहरूमा उनका ध्यानले, विपश्यनाको ध्यानले, योगले मलाई धेरै सपोर्ट गरेको छ। आजको यो क्लास, यो प्रस्तुति, म गाई जात्रा लिएर तपाईँलाई हँसाउन त आउँछु, तर अनुहार मात्रै हँसाउँछु, त्यहाँ मन हँसाउने कुरा तपाईँ जीवनको कुनै कालखण्डमा के थाहा? यही फुलीमा नहुनु होला, यही पोस्टमा नहुनु होला, म यही लोकप्रियतामा नपुगौँला। अहिले त सोसियल मिडियाको जमाना छ, एउटाले नेगेटिभ लेख्यो भने जिन्दगी त्यसको चलाएको छ। त्यो बेला तपाईँलाई सम्झाउने कुनै तर्कले काम मिल्दैन, कुनै आदर्शले, कुनै सिद्धान्तले, कुनै गुरुले, कुनै देवी देवताले, त कुनै ध्यान योगले तपाईँलाई मोटिभेट गर्दैन। तपाईँलाई मोटिभेट गर्ने तपाईँ स्वयं हो, तपाईँ भित्र बसेको अन्तर चेतना हो। त्यो चेतना जागृत गराउने कामका लागि म यहाँ आएको छु। हृदयले सुनिदिनुहोला प्लिज। ओसो रजनीशलाई एकजना नास्तिकले सोध्छन्, मिस्टर रजनीश चन्द्रमोहन, अगर भगवान है तो अभी लाइव दिखा दो, नहीं है तो इस पाखंड का दुकान बंद करो। मैंने गाली गासी सोधने मानसे को नाम हुन्छ डाक्टर ईश्वर नास्तिक। ओसोले जवाब दिन्छन् त्यसलाई, ओसोको आवाज कतिले सुन्नुभएको छ? हिन्दीमा बोल्नुहुन्छ उहाँ प्राय, मिस्टर ईश्वर नास्तिक, तुमने पूछा है अगर भगवान है तो अभी लाइट दिखा दो, नहीं है तो पाखंड का दुकान बंद करो। पूछा है ईश्वर नास्तिक ने, नाम है तुम्हारा ईश्वर और नहीं मानते उसी ईश्वर, इससे बड़ा पाखंड क्या होता है? गॉड है, गॉड जी भगवान है, वाईफाई की तरह जिसको पासवर्ड मिले वो कनेक्ट हो जाएगा, जिसको नहीं मिले वो ऑफलाइन ही मर जाएगा। सुरक्षाकर्मी साथीहरू देखेपछि एकदम मलाई आनन्द हुन्छ। आजकल यहाँ त त्यस्तो हुँदैन, भेडभाड मेला महोत्सवमा कलाकारलाई जगाउनै गाह्रो, जुति मगरको मन जगाउन गाह्रो। अब हामीलाई त्यो त बेलुका पारिदिन्छन् कि, कमेडी गर्ने मान्छेले बेलुका कति गाह्रो, त्यो पनि सिद्धान्तको लडाइँ लडेपछि। यो त कटुङ तातो धौनमा हालेर जस्तो हुन्छ क्या। मैले भने त सरलाई, पहिलो कुरो यहाँ त त्यो त हुँदैन, हामी त त्यो साथी हो नि त, हामी खाँदैनौँ त्यसले पनि होइन, डिनर पनि नगर्छ नि सर। मेरो बेलामा डिनर भयो भने मान्छेको माइन्ड डाइभर्ट हुन्छ, म पनि राम्रोसँग डेलिभरी गर्न सक्दिनँ, उहाँहरू पनि इन्टरटेन गर्नुहुन्न, टेबलमा पनि खाना बस्छ त नबसौँ, कम्तीमा फेस टु फेस होस्। अनि दर्शकतिर उज्यालो, नर्मली के हुन्छ भने मञ्चमा उज्यालो अनि दर्शकतिर अँध्यारो पार्छन् कि। मलाई यस्तो ठाउँमा चाहिँ के लाग्छ भने आफू उज्यालो, दर्शक अँध्यारो, अनि मलाई लाग्छ म उज्यालोमा बसेर जनतालाई अँध्यारोमा राख्नु नेता हो जस्तो लाग्छ क्या। एकजनाले खाली गरेको हजुरले पर्दैन, एकजनाले गरिरहेको छ, गम्भीर कुरा बुझ्नलाई दिमाग चाहिन्छ। ओके, अनि जस खुसी लाग्छ कि सुरक्षाकर्मी साथीहरू आउनुहुन्छ, सर मेरो पुरानो साथी पनि हुनुहुन्छ ऋषि सर, हजुर अहिले एसपी, म पनि एसपी,
बारमा तर हजुर यति नजिकको साथी हो भने एउटा कुरो थाहा छैन, म पनि पुलिसमा थिएँ नि त साँच्ची, म पुलिसमा 5 वर्ष काम गरेको छ, यो कलाकार हुन मैले सानोतिनो पापड बेला चाहिँ मैले के गरेँ म तपाईँलाई सुनाउँछु। 5 वर्ष काम गरेँ पुलिसमा, ट्राफिक हल राख्दैछ 5 वर्ष छ, एक पैसा घुस खाइनँ मैले देख्ने गरेँ। बढुवा हुँदैन, इमान्दार कर्मचारीको त काहीँ पनि कुरो सुनिँदैन, बढुवा हुँदैन। हेर्दा हेर्दै मभन्दा जुनियर स्टाफहरूले फुली थपेछन् थपाएछन्, 5 वर्षमा मेरो एउटा फुली थपेर बरु मेरो घरमा 3 फुली थपिँदैन। जब मान्छे कमजोर हुन्छ के गर्छ, बोका चढाउने, पैसा चढाउने, गुरुलाई देखाउने, होइन आफ्नो आत्मबल कमजोर भयो त्यहाँ जाने त्यही हो हाम्रो। मैले एउटा बाजेलाई हात देखाउँ, बाजे परेछ फेरि म ज्योतिष विज्ञान विश्वास गर्छु, म ज्योतिषको गर्व हो, तर यो सडक ज्योतिषको चाहिँ त्यति विश्वास लाग्दैन। सडकमा चाहिँ के हुन्छ भने हात हेर्दैन क्या, पहिला खल्ती हेर्छ, खल्ती बाक्लो छ भने उसले के गर्ने त्यो मालदा छ, औँठी लाओ, मुगाको पनि के लाओ, अनि यतिवटा दान गर भन्छ। खल्ती पातलो पैसा छैन भने त्यसले बाबु तिम्रो एउटा केस लाग, तिम्रो बढुवा हुँदैन, तिमीलाई यो पुलिसको दशा लागेछ जाऊ भनेर पठाइदिन्छ। मेरो खल्ती पातल हल्लाएको पैसा कति हुन्छ र सर, हुन त एसटी पनि कति हुन्छ र अहिले, है तिमीले अहिले 3 महिनादेखि तलबहरू दिइरहेको छ कर्मचारीहरू, सो यसो खल्तीहरू पैसा छैन। मलाई भन्छ हल्ला साथ हजुरको बढुवा हुँदैन, किन हुँदैन गुरु भनेको, तपाईँले यसो हेर्दा धरती माताको श्राप लागेको छ भन्छ, धरती माताको श्राप लागेको छ, यो त हुनु सक्दैन सर। मेरो त प्रत्येक दिन दिन अहिले पनि पुलिस नहुँदा पनि म बिहान उठ्ने बित्तिकै पहिला धरतीलाई ढोक्छु, मलाई जन्माउने मेरी आमा हुन् र मेरी आमालाई जन्माउने धरती हुन् भने मेरी आमाभन्दा माथि धरती हुन् नि त, जननी जन्म भूमिष्ठ स्वर्ग दपी गरिएछ, धरतीलाई ढोगेर ढोगेर ड्युटीमा जान्छु बाजे, कसरी श्राप लाग्यो भनेको बाजे के भन्छन्, ए मनोज बाबु बिहान एकपटक ढोगेर के गर्नु, दिनभरि त्यो बागलुङ बजारको चाहिँ के भयो के चोकले ट्राफिक चोकमा बस्ने, मन्त्री आउँदा पनि जय नेपाल साह, हाकिम आउँदा पनि जय नेपाल साह, मेयर आउँदा पनि जय नेपाल, यो त चाहिन्छ यो पार्टिसिपेट चाहिन्छ, तर मन्त्रीका पछाडि आउने पिएलाई पनि जय नेपाल साह, ठेन्डालाई पनि जय नेपाल साह, गुन्डालाई पनि जय नेपाल साह, दिनभरि लाग्दै लाग्दाले हामीले तेरो बढुवा कसरी हुन्छ। त्यसै कमेडियन भएको छैन नि सर, त्यहाँ पनि भएन, म टिचर पनि भइसकेको छु, टिचर भए फर्स्ट टाइम पपुलेसनको क्लास लिन पसेँ, म भन्दा बुढाबुढा विद्यार्थी थिएँ, ठुल्ठुलो सोधेर बोल्नु पऱ्यो। टिचरको एउटा मैले त्यहाँ सिकेको चाहिँ के भने, टिचर सर्टिफिकेट नै टिचर हो है, सर्टिफिकेट ल्याएको छ तर सर्टिफिकेटले मात्रै पढायो भने त भन्दैन नि। अर्जुन पराजुलीजीको एउटा कविता छ, यदि आगो निभाउँदैन भोकाएको पेटको, आगो निभाउँदैन भोकाएको पेटको, ताला तोड्दैन 2 नम्बरी गेटको, साङ्लो चुडाउँदैन तस्कर र भ्रष्टका भेटको, भने के काम त्यो सर्टिफिकेटको। म पनि सर्टिफिकेटवाला मात्रै थिएँ, ज्ञानवाला त थिइनँ, सबै विषय मलाई आउँदैन थियो, अनि एउटा ट्रिक मैले सिकेँ, नआउँदैन भन्न पनि मिलेन, ल भन त सीता यो भने के हो, आफूले आएन नि, उसले केही भन पसा दिन, गोपाल के हो, सरिता के हो, अनि दिमाग के हो, कसको कुरो ठिक हो, बाउ म त जसको ठिक छ त्यही ठिक हो, म यसरी टिचर भएको छु सर, आखिर कलाकार हरेक खान लेखेर छ जीवनमा। फर्स्ट टाइम पपुलेसन क्लासमा भाइ सोधेँ, भाइ बहिनी हो भन त हामीलाई गाईले के दिन्छ, सबैले भने दुध दिन्छ सर, स्याबा भन त खसीले के दिन्छ, मासु दिन्छ सर, स्याबा,
अनि भन त हामीलाई कुखुराले के दिन्छ? अन्डा दिन्छ सर, स्याबा। अनि भन त हामीलाई गधाले के दिन्छ भनेको होमवर्क सर। यत्रो दुःखमा उसको जीवन बनाइदिन्छ भन्छ मलाई कडा। त्यसपछि मैले सबै काम छोडेछ, म छोडेर म कलाकारितामा लाग्नु पर्यो भनेर यसो कलाकारिता गर्दै थिएँ। त्यतिखेर खासै त्यो व्यापार चलाएको थिएन, यसो वेलकम सांस्कृतिक कार्यक्रममा हिँड्थेँ, पैसा हुँदैन थियो। अनि घरमा चाहिँ मलाई यो नपढ्ने बिग्रेको खतमको रूपमा हेर्थेँ घर। त्यहाँ गाउँमा बिग्रेको मान्छे उदाहरण दिनु पऱ्यो मलाई दिन्थे। मलाई मेरी आमाले झापाबाट काठमाडौँ पठाएको कारण नै के भन्नु न, त्यो भिडियो हेरेर बिग्रिने हो। अहिले त्यही गर्दैछु, त्यही भिडियो बनाएर त्यो सप्रिरहेछ, तर उहाँको नजरमा त्यही भिडियो हेर्नु नराम्रो। अनि सबैले हेप्ने काठमाडौँ आएपछि मलाई एउटा ऊर्जा जागेको, मैले सङ्कल्प गरेँ अब म मलाई यो नपढ्ने मान्छे बिग्रेको भन्नेहरूलाई म जवाब दिन्छु, म पढेर देखाइदिन्छु भनेर मैले पढेँ। आइए पढेँ, बिए पढेँ, ब्याचलर पास गरेँ पत्रकारिता विषयमा। अनि जसले मलाई हिजो पढ्दैन बिग्रेको भन्दै थिएँ, तिनीहरूलाई सर्टिफिकेट दिनु पऱ्यो भनेर देखाउनु पऱ्यो भने एक हातमा लड्डु अर्को हातमा सर्टिफिकेट ट्रेनिङ लिएर गएँ। भाउजू लड्डु मैले ब्याचलर पास गरेँ। अनि त्यो साँच्चै तपाईँ आफैले अनि सोधेँ मैले, अनि के छ त हजुरका बच्चा पछि कस्तो त पढाइ अब दिनु पऱ्यो नि त, अब म पाउ ठुलो भयो। ठिकै छ बाबु हेरिसियो न, त्यो सियोवाला त छ क्या, हाम्रो गाउँको त्यो सियो सो थाहा थिएन मलाई, सियोले त हाम्रो घोज घोज छ। बाबु म हेरिसियो न बाबु, यो छोरो चाहिँ ठिकै छ, यो छोरी होइन छोरी चाहिँ ठिकै छ, यो छोरो चाहिँ एकदमै अल्छी छ बाबु, पढ्दैन पनि भने पनि मान्दैन, यो पनि हजुर जस्तै मन लाग्छ सर। आफ्नो सर्टिफिकेट छ तर पनि हुन्छ कलाकारहरू त्यस्तै। त्यसपछि मैले जीवनलाई आफ्नो कलाकारितालाई यो क्षेत्रमा ल्याएर अब कलाकारितामा हँसाएर मात्रै हुँदैन, केही जीवन उपयोगी कुरा पनि जोड्नु पर्छ। हँसाउने काम त भयो त, नयाँ नयाँ प्रतिभाहरू आउँदैछन् त, मैले हाँसोको साथमा केही उत्प्रेरणा केही जीवनका अनुभव सुनाएर मान्छेलाई उत्प्रेरित गर्न सक्यो भने मेरो मृत्यु पछाडिको पुण्यको खातामा राम्रै एमाउन्ट जम्मा हुन्छ भने लोभले म तपाईँको सामान उभिएको छु। हुन त यहाँ दिग्गज व्यक्तित्व हुनुहुन्छ, यहाँ युवा साथीहरू हुनु न कम हुनुहुन्छ, बुबा हुनुहुन्छ कि काका हुनुहुन्छ कि आन्टी हुनुहुन्छ। अब हामीले हाम्रा छोराछोरीहरूलाई जस्तो हामी समाज सेवा गर्छौँ नि होइन, आफ्नो घर बिग्रिरहेछ, घर बिग्रिरहेछ, छोरछोरी कहाँ बसिरहेछ, हामी हरेक आफ्ना कथा हुन्, छोरको पढाइ बिग्रिरहेछ, परिवारमा समस्या छ, तर हामी समाजसेवी गरेर हिँडिरहेछौँ। यो दुइटैले व्यवस्थित गर्ने कला सिक्नु पनि जरुरी छ। हामी बाहिरी संसारमा सफल त हुन्छौँ, यसले हामीलाई अर्काका लागि मात्रै सफल बनाउँछ, तर आफ्नो जीवन सफल बनाउन परिवारमा पनि काम्रो गराउनुपर्छ। मलाई धेरै मान्छेले भन्छन्, म सोध्ने गर्छु मान्छे सफल हुनलाई भाग्य बलियो चाहिन्छ कि कर्म बलियो चाहिन्छ? म यो प्रश्न यहाँलाई सोध्न चाहन्छु सर। इन्स्पेक्टर साहब, इन्स्पेक्टर साहब, हजुरले सोधेको मान्छे कर्मले सफल हुन्छ कि भाग्यले सर? कर्मले, अच्छा कर्मले भन्ने हाटो भइदिनु त प्लिज। अब भाग्यले भन्नेले पनि नलजाइ उठाइदिनु होला, म पनि उठाउँछु। अब सुन्नु, यो मैले तपाईँलाई पढाएको होइन, मेरो अनुभव सुनाइरहेको छु। हामी प्रत्येकका अनुभव हुन्छन्, यी अन्तर्क्रियाले नै एउटा नयाँ चिज जन्मिन्छ। हामी भन्छौँ कोही भाग्यले सफल बनिन्छ कोही कर्मले। अब मेरो आफ्नो बुझाइ छ, यदि भाग्यले मान्छे सफल हुने भए मलाई ज्योतिषीले 18 वर्षको उमेरमा भनेको थिए यो मान्छे 25 वर्ष पुगेपछि कि मर्छ कि बौलाउँछ। म मराए छुइनँ सर, र बौलाएको पनि त्यस्तो लाग्छ, बौला त लाग्छ, बौलाएको पनि छैन, डाक्टरले प्रमाणित गरिसकेको छैन, हुन पनि लाग्छ है, कि मर्छ कि बौलाउँछ भने अहिलेसम्म अहिलेसम्म होस् नै छु। भाग्यले त नहुने, भाग्यमा त भन्दा म बौलाउँछु। अब
कर्मले सफल हुन्छ भन्ने हो भने पनि मेरो जीवनमा चाहिँ लाभ हुँदैन सर। मेरो पिताजी 30 वर्षको उमेरमा 7 बच्चा 8 एउटा दिदी मरिने सानो 8 बच्चा पाउनुभयो 30 वर्ष हुँदाखेरि। सुदूर पूर्व ताप्लेजुङको दुर्गम गाउँ, सायद बाग्लुङ जत्तिकै होला, तपाईँ कहाँ हैदराबाद जानुभयो तपाईँका पिताको घर मुनलिङलाई कहाँ जान्थे, माथि चाइना पनि थियो होला बोर्डर। मेरो पिताजी पनि 7 ढाकर बोकेर दार्जिलिङ जानुहुन्थ्यो नुनलिङलाई हाम्रो लागि, पटपट खुट्टा खुट्टा गरे मेरो बुवाका, म 6 भयो मेरो बुवा बित्नुभयो। यति धेरै कर्म गर्नुभयो आफ्नो खुसी र परिवार खुसीका लागि, तर जति धेरै कर्म गरे पनि उहाँ 30 वर्षभन्दा बढी बाँच्न सक्नु भएन। मेरो अनुभवले भन्छ भाग्य र कर्म भन्ने चिज, यदि तपाईँको कर्म बलियो छ भने, यदि तपाईँको भाग्य बलियो छ भने त्यसलाई कर्म जोड्यो भने मात्रै सफल हुन्छ, र तपाईँले कर्म गर्न पनि भाग्यले जोडेर ल्याएको कर्म गर्न सकिन्छ। त्यसले गर्दा भाग्य र कर्म यी एकअर्काका परिपूरक हुन्। हामीले हाम्रो जीवनमा हाम्रा बालबच्चालाई हाम्रा वरिपरिका मान्छेलाई दिने मेसेज पनि यही हो। मनोज गुरु ताली माग्दैन, विद्वान तर्फले आफ्नो ताली माग्छ। अझ यो छोड्नुहोस् यस्ता नउठकी, सबैले थाहा छ तपाईँले यस्ता ज्ञान हुनुको कुरा। अब हाँस्नुपर्छ हो, हाँस्ने हो। अघि सुभाषजीले मलाई भन्दै त भन्नु दाई आज तपाईँ को बनेर आउँदै हुनुहुन्छ, आमा बन्ने हो कि आमा, हेर्नु भएको छ इमान सिंहको आत्मकथा भन्ने हेर्नु भएको छ, हेर्नु होला नहेर्ने। इमान सिंहको आत्मकथा एउटा त्यो व्यक्तिको कथा हो, रियल कथा, जो मानसिक समस्याको कारण 32 वर्षसम्म लमजुङमा साङ्लोमा बाँधिएर बस्नुभयो, र उहाँलाई यदि उपचार गरे भए जम्मा 10 रुपियाँको ट्याब्लेटले निको हुन्थ्यो, तर त्यति ज्ञानको अभावमा 32 वर्ष उर्वर जीवन पशुभन्दा पनि गैरगुजेको बिताउनु भयो, र अस्तित्वले भगवान्का रूपमा मानव सेवा आश्रमका अभियन्तालाई हटाए, उद्धार गरे, र ती व्यक्ति अहिले मानव सेवा आश्रमको एउटा शाखामा छन्। अस्ति भर्खर उहाँलाई बसेर उहाँको भिडियो हेरेका छौँ, त्यो भिडियो यहाँहरूले हेर्नु होला। सो मलाई सुभाषजीले भन्दै मनोज दाई को बनाएर आउँदै हुनुहुन्छ, मैले भने होइन आज कोही पनि बन्दिनँ, होइन तपाईँ आमा गर्नुहोस् भन्नुभयो कुरा। मैले पनि सुभाषजी आमा बन्न त तपाईँहरू जतिको हामी पुरुषले कसरी सक्छौँ, यसो लाग्छ संसारमा सबभन्दा गाह्रो लोड भनेको जिम्मेवारी बोधले ओतप्रोत जिम्मेवारी भनेकै आमा बन्नु हो। त्यसले गर्दा म त कलाकारितामा मात्रै आमा बन्ने हो, रियल आमा त मेरो कलामा त के आउँछ र खास आमा त तपाईँहरू हुनुहुन्छ, म आज आमा बन्दिनँ। तर आमाहरूका सम्मानमा दुई लाइन चाहिँ म छोड्न चाहन्छु कि आमाका रूप सयौँ छन्, यी आमा मात्रै होइन नि, यी आमा हुन् कसैकी, कसैकी श्रीमती हुन्, कसैकी बुहारी हुन्, कसैकी कर्मचारी हुन्, कसैकी स्वयंसेविका हुन्, यिनका हजार रूप छन्। छोरी बुहारी श्रीमती रूपपति कति, सबै रूपको बोझ बोक्छु सिङै धरती जति, संसारमा आमा नै हुन् सबैभन्दा माथि। मैले त आमाको मात्रै कुरो गरे, मम्मीको कुरा गर्ने मानी छ। आमा गाउँमा हुन्छन्, आमा बाख्रापाठासँग झुल्छिन्, माटोसँग रमाउँछिन्, छोराछोरी रुँदा रुन्छन्, हाँस्दा हाँस्छिन्, मम्मी फेसबुकमा जोडिन्थिन्, टिकटकमा जोडिन्थिन्, तर सहरिया मम्मीहरूका लोड पनि म बोक्छु। यति धेरै लोड छ मम्मीहरूको, जस्तो बाबुको त केही ढाक्नु हुँदैन, बाबु पैसा ल्याइदिने अनि फेसबुकमा झुन्डिने भयो टिकटक पनि। अब आमा मम्मीको जिम्मेवारी पनि, छोरीलाई कपाल गरिदिनु पऱ्यो हिँड्ने बेला हो मम्मी, खाजा रेडी गरिदिनु पऱ्यो मम्मी, होमवर्क गरेर गरेन मम्मी राइट, त्यही बेला दुध पुऱ्याउने मान्छे आयो मम्मीले आउनु पऱ्यो, खोर टिप्ने मान्छे त्यही गर्यो, सबै चिज मम्मीले गर्नु, टाइम छैन, यी सबै कुरा एकैपल्ट भन्दाखेरि उल्टो सुनिदो रहेछ। एउटा घरमा गएको थियो, नानी हजुर मामु
हुन्छ सब कत्रो दाँतोलाई कहिले मार्ने जस्तो हुन्छ नि विचार त्यो त्यस्तो होइन रहेछ क्या यति व्यस्त हुनुहुन्छ भ्याक्सिन सबै काम एकैपल्ट हराउनु पऱ्यो नि त नानी काइयोले दाँत माथि के माथि म गरी सिङ गरेर सबै भन्नुपर्ने एकैचोटि हटाएर भन्दा एकैपल्ट काइयोले दाँत प्र्याक्टिस यति लोड छ अर्को घरमा गए बाबु हजुर मामु दुध पुऱ्याउने मान्छे आयो बर्फाले छोरोले लगेर फोहोरको प्लाटी दुध पुऱ्याउने टाउमा प्लाटै झाले आफ्नो नभ्याएर सबै काम एकै अराएको हो नि त सो सबै मम्मीहरूको सम्मानमा म नमन गर्न चाहन्छु ताते ताते बोलाउँ थियो हिँड्थेँ टुकु टुकु खोकिलामा लुकाउँथ्यो काखमा लुटु टुकु ऐया हुन्थ्यो मलाई आमा दुख्थ्यो तिम्रो मुटु जन्म दिने ए मेरी आमा आमा जस्तो कोही हुन्न मैले भनेको थिएँ आज म कसैको नक्कल गर्दिनँ म मेरै गर्छु भनेर मेरो नक्कल के गर्ने केही पनि छैन अर्काको नक्कल गर्दाखेरि मेरो ओरिजिनल आवाज कुन हो त्यो पनि मलाई थाहा छैन ओरिजिनल रूप कुन हो मलाई त्यो पनि थाहा छैन कसको स्वर त्यो पनि थाहा छैन मेरो असलियत के हो मलाई थाहा छैन अनि मैले असलियत खोज्ने क्रममा मेरो नामबाट सुरु गर्छु आजकल तपाईँ हेर्दै हुनुहुन्छ मनोज गजुरेललाई तर यो मनोज गजुरेल भन्ने मेरो स्टेज नाम मात्रै हो रवि नानी छानेजीले केस हाल्नु भने म मुद्दा गर्छु मेरो नानी अन्ताको नाम मायानाथ गजुरेल दुनियाँलाई व्यङ्ग्य गर्ने मान्छे आफ्नो दुईवटा नाम बोकेर हिँडेको छ त्यसलाई ठोक्नु पर्ने नि त्यहाँ तर यसो सोध्छु प्रचण्डै दुईवटा नाम बोकेर प्रधानमन्त्री बनिरहेको छन् मेरो के गल्ती त यस मेरो मायानाथ हिराख केटीको नाम लाग्ने के सात कक्षा हुन्थ्यो मलाई अनि माया के छ भन्ने के कस्तो लाज लाग्ने है मेरो नाम हिराख्थे बाबु रिसोर्ट म रिसोर्ट क्या मलाई त्यहाँसम्म त ठिकै थियो दस क्लास पुग्यो भने त केटाका लभ लेटरमा गएको छ प्रिय माया नाम चेन्ज गर्दैछ मैले त्यसपछि राखेँ मनोज गजुरे किन मलाई नामै मन परेन क्या माया माया हुन्छ केटाको नाम तर 48 सालमा आएपछि मलाई त्यही माया नाम मन पर्न थाल्यो किनभने मेरो भन्दा पनि नराम्रो नाथ आयो झलना मायाको त नाम छ मिनी छ नि त्यो झलाउ के छ त्यो त माया कति छ तपाईँ मेरो माया लाग्छ मलाई मेरो नाम हो मलाई केही प्रश्न आउँछ साथीहरूका ती प्रश्नको जवाब दिने गर्छु एक दुईवटा प्रश्न छन् तपाईँ अगाडि नेता आएर ब्याङ्क गर्नुहुन्छ तपाईँलाई डर लाग्दैन लाग्दैन तपाईँ सबभन्दा ठुलो फ्यानको दुलै पर्छ किन मैले दुनियाँको क्यारिकेचर गरेर कसैले कमेन्ट गरेन दुर्गा प्रसादजी त गर्नुभयो नि त खास फ्यानले त्यसो गर्ने हो क्या अर्को कोही फ्यान भएन दुनियाँको गरेर कसैले मजा गरेको छैन एउटाले गरे अर्को डक्टर टेड्रोस अदनन गेब्रेसियस डब्लुएचओको डाइरेक्टर यहाँले हेर्नुभएको छ त्यसैले हेर्नु होला त युट्युबमा छ कोरोना कालमा सबै मान्छे सुनिएर बसेका थिए त्यहाँ मैले भिडियो बनाएको थिएँ त्यहाँ डब्लुएचओको डाइरेक्टर जनरल इथियोपियाको डक्टर टेड्रोस अदनन गेब्रेसियसको नक्कल गरेको छु अनि उहाँ नेपाल आउनुभएको थियो मैले भेटेँ शिविर साहब तर कसरी भेटेँ भनौँ किन भनौँ अब भनौँ के भनौँ आफ्नै सरकार आफ्नै प्रशासन आफ्नै कर्मचारी नभनौँ पुरै पाउरुटी जस्तो हुने त्यति भेट्नलाई डक्टर टेड्रोस नेपाल आउँदैछन् भनेर सुने खुसी लाग्छ नि त मैले क्यारिकेचर गरेको विश्वको नेता भेट्दा त खुसी लाग्छ नि त अनि नेपाल आउँदैछन् भनेपछि अब जोसँग सम्पर्क छ त्यसलाई भन्नु पऱ्यो नि त के अरे तालुकदार मन्त्रालय डाइरेक्ट नाम किन दिने रोपेर राख्नुभयो
त्यो नाम लियो भने थाहा पाइहाल्छन् स्वास्थ्य मन्त्रालय भनेर होइन गोपिराख्नुपर्छ मलाई गोपनीय विश्वास रहेछ। सचिवजीलाई रिक्वेस्ट गरेँ, हजुर लौ न टेड्रोस आउँदै हुँदो रहेछ, मलाई भेटाइदिने अवसर मिलाइदिनुहोस्। सायद उहाँ बाध्यतामा हुनुहुन्थ्यो होला, अँ मनोजी हुन त हो तर के परराष्ट्र पनि के प्रोटोकल पनि के अब बुझिनँ मान्नै पऱ्यो, मैले देशको नागरिक हुँ काम गर्ने भनेर माथि जानु सक्दिनँ। गाइड राम्रो गर्नु बढी हुन्छ नि मिलाएर ओके। अनि परराष्ट्रमा भए लौ न हजुर मलाई टेड्रोसँग 5 मिनट मिलाइदिनु पऱ्यो, अब त्यो प्रोटोकल पनि के अहिले डब्लुएचओले हेरिरहेको छ यहाँ कहाँ यता, अब डब्लुएचओ भन्छ मेरो सम्पर्कै छैन, निराश भएर बसिरहेको छ। बेलुका 4 बजे फोन आयो 5 वटा, जसले अघि आँ पन्दै थियो नि, ल मनोजी मैले मिलाइदिएछु है, अर्को मैले मिलाइदिएछु है, ल मैले मिलाइदिएछु है, ए के चमत्कार हुन लाग्यो यो भनेको भएछ के भने डक्टर टेड्रोस नेपाल आएपछि विरोध कतिवटा स्वास्थ्य मन्त्री वेलकम पार्टीमा आइटिनरी मेरो सेड्युल के छ हेरौँ भनेर मागेछ, त्यहाँ ट्याक्क हेरेपछि उसले त्यहीँ अगाडि भन्छ पब्लिकमा प्लिज राइट डाउन हियर नम्बर 1 टु मिट माई कपी क्याप मिस्टर गाजुरेल इन काठमाडौँ। उनी आफैले खोजेपछि मैले भेट्ने अवसर प्राप्त गरेँ र मेरो भेट भयो, मलाई खुसी लाग्छ यो मानेमा कि अब सबैले सबै दुःख दिन सक्दैन सर, मैले मेरो क्षमता मेरो कला मेरो ज्ञानले जति दिन सक्छु त्यति दिने हो, हुर्की त्यसले आकाश खान्छु भन्नु हुँदैन। एउटा नेपाल भन्ने देश संसारको पर सुदूर कुनामा रहेको गरिब देश, गरिब बेरोजगारी अशिक्षा अराजकताको भन्ने मात्रै भएको अन्तर्राष्ट्रिय प्रचारमा ए त्यो देशमा वर्ल्डका नेताको नक्कल गर्ने अर्को एउटा कलाकार पनि छै भएर पहिचान बनाउनु पनि त देशलाई दिनु होला है। म आत्मप्रचार गरिरहेको छैन, मलाई थाहा छ यो सबै छोडेर जानुपर्छ, यो क्षणिकको यो शरीर हुन्जेल मात्रै हो, म मरेको भोलिपल्ट के पनि रहँदैन, तर मैले जीवनमा के राम्रो काम गरेँ त्यसले मलाई मृत्यु सजिलो गराउँछ। डोनाल्ड ट्रम्पको नक्कल गरेँ, अमेरिकन मिडियाहरूले 18 विश्वका कमेडियनहरूमा मेरो पनि नाम राख्यो, नाकाबन्दीको बेला मैले मोदीको नक्कल गरेँ, भारतीय मिडियाले राम्रो कभरेज गरेँ, डक्टर टेड्रोसको गरेँ उहाँसँग भेट भयो, भेट भएपछि उहाँले हेर्नुभयो कि उहाँ त अफ्रिकनमा कालो कलरको कपाल पनि घुम्रेको, मेरो फेस त गङ्गोरो छ, यु डोन्ट लुक लाइक मी, यु आर नट मिस्टर टेड्रोस, मैले दिस क्यारिकेचर दिस मेकअप। अनि मैले उहाँलाई भने उहाँको नक्कल 2 लाइन सुनाउँछु डक्टर टेड्रोसको, उहाँ चाहिँ अफ्रिकाको अफ्रिकाको इथियोपिया भन्ने देशको, अनि त्यहाँ चाहिँ अफ्रिकन टोनमा इङ्ग्लिस बोलिन्छ, लेडिज एन्ड जेन्टलम्यान दिस इज डाक्टर टेड्रोस अदनान गेब्रेसियस डिरेक्टर जेनरल अफ द WHO, आई वुड लाइक टु रिक्वेस्ट ऑल द लीडर अक्रॉस द ग्लोब President Xi Jinping, President Donald Trump, Prime Minister Modi, Prime Minister K.P. Oli, Yang Li, Hu Li, Bruce Li, is he Chinese? Mr. Oli, I would like to request all the global leaders, please don't politicize the pandemic. Politicizing the pandemic is more dangerous than the coronavirus. नेताको नक्कल चाहिँ मैले छोड्दिएँ, मलाई क्षमा गर्नु होला, किनभने अब 2 कारण छ, पहिलो कारण चाहिँ थोत्रो माल कति बेच्नु छ, 52 सालदेखि त्यही छेउमा त्यही होली त्यही प्रचण्ड तिनै त्यही गर्दा गर्दा अलिक जरा वाकै पनि मलाई पनि वाक उहाँलाई पनि वाक होला, अब नयाँको गरौँ भने अब कुनैसँग साइज मिल्दैन, कुनैसँग हाइट मिल्दैन, कुनैसँग घट मिल्दैन। पहिला चाहिँ गाई जात्राको 7 दिन पहिला फोन आउँथ्यो क्या, मनुष्यले यसबाट कस्तो गर्दै हुन्छ हाम्रो फलाना नेताको गरिदिनुहोस् है, गजरेलले गर्यो भने भाइरल हुन्छ भने भ्रम थियो क्या, अलिक पछि हुँदै गएपछि के दशा बिग्रियो, जसको नक्कल गरौँ त्यो पाल चेक भइहाल्यो, अन्त प्लिज उहाँको चाहिँ नगरिदिनु है भन्ने हामीले ब्यारा देशवासीहरू भने फ्याटै गणतन्त्र माधव नेपालजी 2 ठाउँमा चुनाव हालेर प्रधानमन्त्री बन्नुभयो,
उहाँको नकल गरेँ मैले। अपमान भयो, समान पुगेर नेता हुँ नेता म के बोलेको कार्यकर्ता होइन भनेर फ्याँके सरकार मैले। जसको गरौँ फ्याँक फ्याँक सरकार जान थालेपछि मलाई अहिले राष्ट्रले यो कालो चिन्नु भएको मान्छेको रूपमा व्याख्या गर्दैछ। यो डक्टर टेस्ट हुन बाँकी छ, प्रुफ हुन बाँकी छ। मैले मान्छेले सोच्छन् कि मन चाहिँ अर्कालाई घिच्याएर अर्कालाई झिस्क्याएर अर्कालाई कमी कमजोरी बोलाएर कति दिन खानुहुन्छ प्रश्न पनि नाजाएको छैन मेरो त है। मेयरज्यू है त्यो कस्तो राम्रो राम्रो सर एकदम मलाई मन परायो हजुरले बोलेको अघिदेखि हुन त सबै मनपर्छ। प्रायः के भन्छ नि हाम्रो मेयर साहब हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, अगाडि एसपी साहब हुनुहुन्छ, डिएसपी साहब हुनुहुन्छ भन्छन् के। तर उहाँले प्रमुख भन्नुभयो कस्तो राम्रो क्या साहब हो उहाँहरू थुङ्नु भएको छ। उहाँहरूले सिन्धु जिल्लावासीको सुरक्षा गर्ने त साप भन्ने भन्ने नानी भन्नुभयो सो एकदम राम्रो अझ नगर प्रमुख साहब जस्तो जिउ भन्नुभयो जस्तो कोरोनाभन्दा दुई वर्ष अगाडि एउटा मेरो भिडियो आएको छ त्यहाँ म झाँक्री भएको छु हेर्नु होला यहाँले गणतन्त्र अहे अह बाल अहतेरो भन्दै भन्दै त्यो मन्त्र भन्ने क्रममा के आएको छ त्यहाँ भन्दाखेरि हतेरो अह भर्मा अह कोरो अह नाका अह भूत अह पस्रा। दुई वर्ष अहिले ठ्याक्कै कोरोना आएको छ कहाँबाट डाउनलोड भएको ज्ञान फेरि हेर्नु त्यो त ठिकै थियो। पछि फेरि त्यो मेरो जोगीवाला भिडियो छ त्यहाँ त्यो राति जोगी त फेरि आउँछ त्यो राति आउँछ पूर्वतिर अलिक बढी आउँछ अनि त्यो जोगी पूर्व बाँधो पश्चिम बाँधोले उत्तर बाँधो लग्दा जाउँ सिमानामा कुलो बाँधो लिक्लो लिक्लो कला बाँधो काला पानी बाँधो गरेर भिडियो बनाए सर ठ्याक्कै पन्ध्र दिनपछि इन्डियाले लिपुलेट सहितको नक्सा निकाले। एउटा गीत गाएँ मैले गीत चाहिँ कोही गायक हुनु छैन मलाई काम गर्नु म गायक होइन गायक हुनु होइन ठिक छ त्यो आउट भुट्न सक्छु गायक हुँदा चाहिँ नर्भस भइहाल्छु यो गीत पनि यति सजिलो भयो नि आज सर यो धौलागिरी गण्डकी भनेको त लोकगीतको खानी हो राजधानी हो यो माटो माटो माटोमा सङ्गीत छ यहाँका सारङ्गी हारमोनियम वाद्य वादन यस्तो यहाँ आउन सक्छ अर्कै भाइ उपकरण हुन्छ कि तर यो प्रविधिले खायो सबै छ आजकल मादल बज्दैन हारमोनियम बज्दैन तबला बज्दैन सारङ्गी गर्न थियो सबै ट्र्याकमा बज्छ राइट ऊ त्योबाट ट्र्याक बज्छ कलाकारले एउटा गीत गाउँछ दुईवटा घाटा एउटा त बिचरा बाजा बजाउनेको दोकान बन्द भयो परदेशी पऱ्यो दोस्रो त्यो ट्र्याकसम्म त ठिकै थियो त्यहाँभन्दा माथि पुगेर ढाक्न थाले कलाकारले ट्र्याक पनि होइन गीत पनि ऊ त्यहाँबाट बजाउँछ कहाँ यहाँबाट गीत पनि त्यहाँबाट बजिरहन्छ दर्शकलाई थाहा हुँदैन उसले यहाँबाट ओठ मात्रै चलाइरहन्छ ठग्न थाले के त्यसले सोझा दर्शकलाई त थाहा हुँदैन लिपसिङ गरेर गएर यसो सोच्छ है यति यस्तोसँग त गीत गाउन सकिन्छ भने म पनि कलाकार बन्छु अहिले त कम्प्युटर रहेछ गीत स्वर नमिलेर सबै कम्प्युटरले ल्याइदिए होइन है मिलाउँछ नि है अनि दार्जिलिङबाट एउटा गीत मगाएँ साह्रै मिठो छ सर सुन्नु होला पहिलोपल्ट सुन्यो भने दार्जिलिङका नेपालीहरू लेखेको गीत ऐसेलुको झ्याम झ्यान थाहा छ झ्यान झ्यान थाहा छ है होइन त्यहाँ भाषा फरक हुँदो रहेछ है झाँको भन्दो रहेछ नि झुपोलाई है त्यो सिलगढीको एउटा भाइको मेरो पर्वत हो त्यसले सिकाएको थियो के मलाई झाँको झाँको नियाली झाँको दिन छोरी भन्ने लेखे नाको फर्स्ट टाइम मैले सिकेको पर्वत के अब के भनेको थाहा छैन झाँको भनेको के नियाली भनेको भरे थाहा निगालोलाई नि निगालोलाई नियाली होइन झाँकोलाई झुप्पो अच्छा झ्याङ भने नि त्यही हो ऐसेलुको झाङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लागो निभाइदेऊ न नानी भन्ने गीत ल्याएँ काठमाडौँमा रेकर्ड गर्न लाएँ र स्वर हालेँ बाँकी उसले कपाल लाग्यो
अनि आएसकेसम्म दोस्रोलाई भने लिप्स हो तर नभन्ने मलाई जुन गीत पनि गाउँछ भन्दै भने मेरो नखानुपर्छ भने फेरि मैले माल माल भनेर भेलाएर चित्रहरू बोल्दा होइन यो आफ्नो स्वतन्त्र काम होइन खानुहोस् नखानु है तर यो खाने नखाने कुरामा स्वतन्त्रता हुन्छ अनि यो होटलमा काम गरिरहेको छ जो जसलाई जो जसलाई सभा त हुनुभयो जो जसलाई जानु कुनै बजे 7 बजी बाह्र 9 बजे कहाँ छिटो भोक लाग्यो कहाँ छिटो भुनि ल्याएको छ त्यहाँ कहाँ नि अब कस्तो यही हो के तपाईँले त थाहा होला तर अधिकांश मान्छेले अन्तर कल्चर बुझिरहेको हुँदैन क्या भाषा नबुझ्दाखेरि कस्तो मजा आउँदो रहेछ जोजोलपा भनेको नेवारी भाषा नमस्कार अभिवादन हो नि तर नभए जोजोलपा जोजोमा त्यसले लप खाइदियो भने त भएन नि त हामीले एकअर्काको भाषा बुझ्नुपर्छ त्यसो हुन सक्यो भने मात्रै हामी नेपालीहरू एक हुन्छौँ अनि एउटै भाषा एउटै संस्कृति एउटै लय हुँदैन यो विविधतायुक्त मुलुक हो त्यसले गर्दा एक अर्काका भाषाहरू बुझ्नुपर्छ जो ठिक छ भाषा त जिपी पर्छौ कि बाया पर्छौ त बाह्र कोरिया ढ्याउ चल्दैन ए छैन यो पनि 50-50 मात्रै हो डोकर मात्रै सबै बुझाइदिनु यति पनि सिक्दै होइन भाइ यसले अपराधको विकास गर्छ सर हजुर शर्मा भारत मानव डन्डे कुरा पुग्नु प्रहरी हजुरको सर जिल्ला कहाँ मकवानपुर अब मकवानपुरको मान्छे धन्नु डन्डेदुरा पुग्यो भने मकवानपुरको आफ्नो लगत छ नि त होइन बिहिनु कहाँ आहा किन आहा एसटी हुन लाहा होइन अब डोटीमा कोही त्यही लवज नबुझ्न सक्छ एकपल्ट त्यस्तै भयो मेरो ओरिजिन झापाको म पुगेँ डोटी अनि गाडीमा चढेँ त्यहाँ साउँ जानुपर्छ डोटी सर डोटी त्यहाँ साउँ फर्क भने खिर पाउँछ नि त्यहाँ खिर सिर खाइयो अनि